नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। कोरोना संक्रमण बढ्न थालेपछि राजनीतिक गतिविधि कम हुँदै नेकपा सचिवालय र कांग्रेस केन्द्रीय समितिका बैठकहरू स्थगित। प्रदेश 5 को नाम र राजधानी सम्बन्धी प्रस्तावमा भोलिदेखि प्रदेश सभामा छलफल हुँदै प्रस्तावप्रति 2/3 प्रदेश सांसदहरूको समर्थन। म्याद गुज्रेका 5 करोड रुपैयाँका सामानमा नक्कली म्याद टाँस्दै 4 कामदार पक्राउ। कम्पनीका साहु सुमित अग्रवाल भने फरार। कोरोनाबाट थप 2253 जना संक्रमित। उपत्यकामा मात्रै 1599 जनामा संक्रमण। 24 घण्टामा 7 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफ्नो स्वास्थ्य राम्रो भए पनि अबको 2 दिन वास्तविक परीक्षणको समय रहेको भनाई। अस्पतालबाटै भिडियो वक्तव्य। र यो वर्षको लन्डन म्याराथनको उपाधि केन्याकी ब्रिगेड कोसियैलाई। कोरोना महामारीका कारण म्याराथनमा 25 धावकको मात्रै सहभागिता। कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि राजनीतिक दलका बैठक र अन्य गतिविधि कम हुँदै जान थालेका छन्। यसै क्रममा सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजका लागि तय गरिएको सचिवालय बैठक स्थगित भएको छ। प्रधानमन्त्रीको सचिवालयका केही कर्मचारी र प्रधानमन्त्री निवास बालुवाटारमा खटिएका 76 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएपछि आज अपराह्नका लागि बोलाइएको बैठक स्थगित गरिएको जनाइएको छ। त्यसैगरी नेपाली कांग्रेसका केही नेताहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि भोलिका लागि निर्धारित पार्टीको केन्द्रीय कार्य समितिको बैठक पनि स्थगित गरिएको छ। कांग्रेस केन्द्रीय कार्यालयमा यही असोज 15 गते गरिएको पीसीआर परीक्षणका क्रममा पार्टीका केन्द्रीय सदस्यहरू अर्जुन नरसिंह केसी, गगन कुमार थापा, जङ्गीलाल राय, कल्पना चौधरी र आमन्त्रित केन्द्रीय सदस्य शम्भुलाल श्रेष्ठ लगायत अन्य विविध जिम्मेवारीमा रहनुभएका केही व्यक्तिमा संक्रमण पुष्टि भएको थियो। त्यसैगरी काठमाडौँ बाहिर परीक्षण गर्नुभएका केन्द्रीय सदस्यद्वय रमेश रिजाल र अजय कुमार चौरसियामा पनि संक्रमण पुष्टि भएकाले स्वास्थ्य मापदण्डलाई ध्यानमा राखी यही असोज 19 गतेका लागि बोलाइएको केन्द्रीय समितिको बैठक स्थगित गरिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेस केन्द्रीय समितिको बैठक असोज 25 गतेका लागि बोलाइएको छ। यसैबीच सर्वोच्च अदालतले कोरोना भाइरस कोभिड-19 का कारणले एकल इजलास मात्र सञ्चालन गरेको छ। केही न्यायाधीशमा संक्रमण देखिएपछि सर्वोच्चले एकल इजलास मात्र सञ्चालन गरेको अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार सर्वोच्चमा संक्रमणका कारणले केही न्यायाधीश अहिले होम आइसोलेसनमा रहनु भएको छ। सर्वोच्चमा एकल, संयुक्त र बृहत इजलास सञ्चालन हुँदै आएका थिए। सूचना अधिकारी ढकालले एकल इजलासबाट रिट निवेदन, प्रारम्भिक सुनुवाई हुने खालका र नगरी नहुने निवेदनको मात्र सुनुवाई हुने जानकारी दिनुभयो। सर्वोच्च अदालतले जारी गरेको सूचनामा अदालतका न्यायाधीश, केही अधिकृत र कर्मचारी संक्रमित हुनुभएको र संक्रमित सबै होम क्वारेन्टिन तथा आइसोलेसनमा रहनुभएको जनाइएको छ। यसैबीच आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र अर्का न्यायाधीश डाक्टर मनोज कुमार शर्मा मात्र हाजिर हुनुभएको सर्वोच्चले जनाएको छ। प्रदेश नम्बर 5 सरकारले दाङको भालुबाङ र त्यस आसपासको क्षेत्रलाई राजधानी बनाउने प्रस्ताव संसदमा लगे लगत्तै दाङको राप्ती गाउँपालिकाले तत्कालका लागि 22 वटा भवनको व्यवस्था गर्ने भएको छ। 250 जना मानिस अट्ने सुविधा सम्पन्न सभा हल, 50-50 कोठाका 2 वटा भवन र क्वार्टर लगायत 1000 बिघा जमिन पालिका भित्रै रहेको पनि पालिकाले जनाएको छ। प्रदेश सरकारले शुक्रबार पेश गरेको प्रस्तावमाथि प्रदेश सभामा भोलिबाट प्रक्रिया अगाडि बढ्ने जनाइएको छ। दाङको राप्ती गाउँपालिकाले प्रदेश राजधानीका लागि तत्काल आवश्यक पर्ने जमिन सहितको भौतिक पूर्वाधार तयारी अवस्थामा रहेको जनाएको छ। प्रदेश 5 सरकारले राजधानीका लागि संसदमा प्रस्ताव गरेको दाङको भालुबाङ र त्यस आसपासको क्षेत्रमा प्रदेश सरकारलाई तत्काल आवश्यक पर्ने संरचना रहेको
पालिकाले जनाएको हो। दीर्घकालीन योजनाका साथ भौतिक संरचना निर्माणका लागि आवश्यक जमिन प्रदेश सरकारले माग गरेमा उपलब्ध गराउने गरी पालिकाले स्थानहरू छनौट गरिसकेको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले बताउनुभयो। पालिकाको क्षेत्रभित्र 1000 बिघा जमिन सजिलै प्रदेश सरकारलाई उपलब्ध गराउन सकिने र त्यसअघि मन्त्रालय, विभाग तथा संसदका लागि आवश्यक संरचना लालमटियामा रहेको सुवेदीले बताउनुभयो। करिब 1000 बिघासम्म जग्गा व्यवस्थापन गर्न सकिन्छ भनेर फाइलै पठाएको छु। राप्ती गाउँपालिकाको लालमटियामा रहेको राप्ती प्राविधिक शिक्षालयका सुविधा सम्पन्न 22 वटा भवन तत्काल प्रयोग गर्न सकिने पालिकाले जनाएको छ। 250 जना क्षमताको सुविधा सम्पन्न सभाहल, 50-50 कोठाका 2 वटा भवन, क्वार्टर लगायतका गरी 22 भन्दा बढी सुविधा सम्पन्न भवन तत्कालै प्रयोग गर्न सकिने अवस्थामा रहेको राप्ती गाउँपालिकाले जनाएको छ। 16 बिघा क्षेत्रफलमा फैलिएको यो क्षेत्र सङ्घीय सरकारको प्रशासनिक केन्द्र सिंहदरबार जस्तै बनाउन सकिने गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले बताउनुभयो। शिक्षालयमा अहिले पढाइ नभइरहेको र कक्षा सञ्चालनका लागि अन्यत्रै व्यवस्थापन गर्न सकिने पालिकाले जनाएको छ। यता जिल्ला प्रशासन कार्यालयले पनि राजधानीको निर्णय हुनासाथ आवश्यक पर्ने संरचनाको खोजी गर्न थालेको छ। जिल्लाका सबै गाउँपालिकालाई आफ्नो क्षेत्रमा रहेका सरकारी तथा प्रति जग्गाको अवस्था र क्षेत्रफल उपलब्ध गराउन पत्राचार गरिएको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, दाङ। प्रदेश सरकारले पेश गरेको प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको देउखुरी उपत्यकालाई तोक्ने र प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा प्रदेश सभामा 2/3 बहुमत देखिएको छ। तर अस्थायी राजधानी रूपन्देही र आसपासको क्षेत्रलाई केन्द्रित गरी राजनीति गरिरहेका नेपाली कांग्रेस लगायतका केही राजनैतिक दलका केही प्रदेश सांसदहरूले भने प्रस्तावको विरोध गर्नुभएको छ। प्रदेश नम्बर 5 को सरकारले प्रदेश सभा बैठकमा पेश गरेको नामाकरण र स्थायी राजधानीको प्रस्ताव उपर सोमबारदेखि छलफल हुँदैछ। प्रस्तावका बारेमा प्रदेश सभा सदस्यहरूबीच छलफल सकिएपछि बैठकमा निर्णयार्थ प्रस्तुत गरिने र मत विभाजन भई सर्वसम्मत हुन नसकेमा मतदान प्रक्रियामा लगिने प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश 5 को नामाकरण र स्थायी राजधानी सम्बन्धी निर्णयार्थ प्रस्तुत गरिने प्रस्तावमा सत्तापक्षीय नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश सभा सदस्यहरू प्रस्तावको पक्षमा एकमत भएर प्रस्तुत हुने निर्णय भएको छ। प्रदेश सभा नेकपा संसदीय दलको बैठकमा सबै प्रदेश सभा सदस्यहरूले पार्टीको निर्णय अनुसार प्रस्तावको पक्षमा मतदान गर्ने सर्वसम्मत निर्णय भएको प्रमुख सचेतक भूमेश्वर ढकालले बताउनुभयो। प्रदेश सभामा सरकारको तर्फबाट प्रस्तुत भएको राजधानीको नामाकरण र केन्द्र सम्बन्धी प्रस्तावको पक्षमा मतदान गर्ने चाहिँ हाम्रो संसदीय दलले चाहिँ सर्वसम्मत निर्णय गरेको छ। उता संसदीय दलको बैठकमा असहमति जनाएका केही प्रदेश सभा सदस्यहरूले पनि आफूहरू पार्टी निर्णय विपरीत नजाने बताउनु भएको छ। संसदीय दलको बैठकमा केही सदस्यहरूले असहमति जनाए पनि अन्ततः सबैले प्रदेश सरकारको प्रस्तावको पक्षमा मतदान गर्ने र पार्टी निर्णय विपरीत नजाने निर्णय भएको सत्तापक्षीय प्रदेश सभा सदस्यहरूको भनाइ छ। प्रक्रियामा गइसकेपछि हामी पार्टीको कार्यकर्ता भएको हैसियतले हामीले पार्टीको निर्णय मान्नुपर्ने हुन्छ, त्यो हाम्रो चाहिँ बाध्यता हो। यसैबीच प्रदेश सभामा प्रस्तुत भएको प्रदेशको नामाकरण र स्थायी राजधानीको प्रस्तावमा असहमति जनाउँदै नेपाली कांग्रेस लगायत विपक्षी दलका केही प्रदेश सभा सदस्यहरूले विरोध जनाउनु भएको छ। प्रस्ताव प्रक्रिया मिचेर आएको र विगतमा गठित विशेष समितिको प्रतिवेदन विपरीत आएकोले विरोध गरिएको नेपाली कांग्रेसका प्रदेश सभा सदस्यको भनाइ छ। प्रक्रिया एउटा विधि र विधान हुन्छ, पार्लियामेन्टको पनि त्यो विधि र विधान विपरीत पनि आएको छ, त्यो विधि र विधानमा पनि टेकिएको छैन। अर्को समितिले दिएको प्रतिवेदनमा 3 वटा ठाउँ थियो, तर 3 वटा ठाउँलाई चाहिँ एउटा मात्र केन्द्र तोकेर ल्याएको छ, त्यसमा पनि विरोध छ। प्रदेशको राजधानीको विषयलाई लिएर नेपाली कांग्रेस रूपन्देहीको आह्वानमा विरोध प्रदर्शन भएको छ। प्रदेशको राजधानी रूपन्देहीको बुटोलमै कायम हुनुपर्ने माग राख्दै स्थानीय सङ्घ संस्थाहरूले पनि जुलुस प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा हुन सक्ने हिंसात्मक घटना रोक्न स्थानीय प्रशासनले आगामी असोज 21 गतेसम्म अस्थायी राजधानी क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल। लामो बन्दाबन्दीका कारण बिक्री हुन नपाई सड्ने अवस्थामा पुगेका सामानमा ठुला व्यापारीले नयाँ स्टिकर छाप्दै टाँस्दै गरेको ठाउँमा प्रशासनले छापा मारेको छ। 200 प्रकारका करिब 5 करोड रुपैयाँ मूल्यका त्यस्ता सामान बरामद गरी 4 जना कारिन्दा पक्राउ परे पनि साहु चाहिँ
पक्राउ परेका छैनन्। तपाईले चकलेट र बेकरी जस्ता वस्तुहरू म्याद हेरेर खरिद गर्नुभएकै होला, ठिकै हो। तर अहिले महामारीको मौका छोपी नक्कली म्याद टाँसेर ठुला साना सबै पसलमा सामान बेच्न पठाएको पोल खुलेको छ। म्याद लेखिएका पुराना स्टिकरमा स्प्रिट लगाएर मेटाउने र फ्याँक्न ठिक्क पारेका परिकारहरूमा नयाँ म्याद लेखेका स्टिकर छाप्दै टाँस्दै गरेको अवस्थामा 4 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर प्रमुख श्याम गेवालीले जानकारी दिनुभयो। प्रहरी वरिष्ठ उपरीक्षक गेवालीका अनुसार करिब 200 प्रकारका म्याद गुज्रेका सामानमा नयाँ म्याद लेखेका स्टिकर टाँसेको फेला परेको हो। करिब 5 करोड रुपैयाँ बराबरका सामान बरामद भएको र अरूबारे जानकारी दिन एसएसपी गेवालीले जनतालाई आह्वान गर्नुभएको छ। जनताको स्वास्थ्यमा खेलवाड गर्ने यस्तो गोदाम एएसटी कम्पनीको नाममा छ। ठुलो व्यापारिक घराना दाबी गर्ने सुमित अग्रवाल, देवी अग्रवाल र प्रवीण कुमार बङ्काले एएसटी कम्पनीको नामबाट घातक धन्दा गरिरहेको अवस्थामा छापा मारिएको प्रहरीको भनाइ छ। तर कालो बजारी गरिरहेका ती साहुहरूलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन। कारिन्दाहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतका अनिल कुमार बनका, दोलखाकी रश्मिता श्रेष्ठ, महेन्द्रनगरका आनन्द अवस्थी र ओखलढुङ्गाका विनोद ओझा छन्। कालोबजारी नियन्त्रण अभियान जारी रहने जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृत खड्गबहादुर श्रेष्ठले बताउनुभयो। संयुक्त रूपमा अपरेसन गर्छौँ, हामीले घर सिलबन्दी गर्छौँ र हामीले यहाँका बिलबिजकहरू सबै नियन्त्रणमा ल्याएछौँ र यहाँको एउटा एक ल्यापटप पनि हामी नियन्त्रणमा लिन्छौँ र यसलाई हामी अत्यन्त संवेदनशील रूपमा लिएर बडाभन्दा बडा सजाय, पहिलो उपभोक्ता संरक्षण ऐन 2015 सजाय, दोस्रो अन्य कुन क्राइमहरू यसमा आकर्षित हुन सक्छन् त्यो क्राइमहरूलाई पनि हामीले अगाडि बढाउनेछौँ। कालोबजारी र सम्पत्ति शुद्धिकरण लगायत अनेक मुद्दा लगाउने तयारी प्रहरी र प्रशासनको छ। तर महामारीको सङ्कटमा उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने एएसटी कम्पनीका साहु सुमित अग्रवाललाई हिरासतमा राख्न प्रहरी सफल हुन्छ कि हुन्न भन्ने हेर्न बाँकी नै छ। बजारमा छ्यापछ्याप्ती म्याज गुज्रिएका सामान प्रहरी प्रशासनले बरामद गर्यो। लामो समयको मन्दीका कारण पर्यटन क्षेत्रका जनशक्तिले वैकल्पिक बाटो रोज्ने सम्भावना बढेपछि उनीहरूलाई टिकाइराख्न सरकारले वैकल्पिक रोजगारीको व्यवस्था गर्ने तयारी गरेको छ। पहिलो चरणमा अग्रपङ्क्तिका जनशक्तिलाई र त्यसपछि अन्य जनशक्तिका लागि कार्यक्रम ल्याउन लागिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। पर्यटन क्षेत्रमा संलग्न अग्रपङ्क्तिको जनशक्तिलाई पलायन हुन नदिन सरकारले विशेष योजना ल्याउने तयारी गरेको छ। यसका लागि नेपाल पर्यटन बोर्डले पर्वतीय पर्यटनमा आबद्ध जनशक्तिका लागि 45 दिनको प्रमुख पदमार्गहरूको सफाई अभियान सञ्चालन गर्न लागेको छ। प्रथम फेजको रूपमा हामीले प्राइमरीली गण्डकी प्रदेशको मुख्य रूपमा तपाईँको मादी गाउँपालिका र अन्नपूर्ण गाउँपालिकामा चाहिँ तपाईँको ट्रायलको रूपमा गर्ने, त्यसै गरी खुम्बु पासाङ लामोङ मा पनि गर्ने र तपाईँको 2 नम्बर प्रदेशको जयपुरमा राखेर हामी त्यहाँ एकदम अफेक्टेड तपाईँको 250 जति तपाईँको पर्यटनमा काम गर्ने अग्रपङ्क्तिका जनशक्तिहरूलाई चाहिँ रोजगार दिने कार्यक्रम हामीले गरेका छौँ। यसैगरी होटल तथा रेस्टुरेन्ट व्यवसायमा संलग्न जनशक्तिका लागि संयुक्त राष्ट्र सङ्घको आर्थिक सहयोगमा सम्बन्धित दक्षता भएको क्षेत्रमा स्वरोजगार सृजना गर्न सहयोग गर्ने रणनीति नेपाल पर्यटन बोर्डले अगाडि बढाएको छ। अग्रपङ्क्तिमा काम गरेका हाम्रो चाहिँ ट्रेकिङ व्यवसायमा लागेका पर्यटन मजदुरहरू र कहीँ चाहिँ होटल क्षेत्रमा लागेका पर्यटन मजदुरहरू नै हुन्। त्यसमा मुख्य रूपमा हामीले चाहिँ पर्यटनमा लागेको जनशक्ति भन्छौँ, जो चाहिँ अलिकति बढी अफेक्टेड छ। त्यो स्थानीय तहले हामीले सिफारिस गरेको आधारमा हामी उहाँहरूसँग सहकार्य गर्छौँ। भनेदेखिमा सेकेन्ड फेजमा चाहिँ हामीले 1500 जना तपाईँको ट्रेकिङ बाहेक तपाईँको पर्यटनभन्दा बाहेक पनि तपाईँको होटल क्षेत्रमा लागेका जस्तै रेस्टुरेन्टमा काम गर्ने तपाईँको वेटरहरूदेखि लिएर
तपाईँको अन्य पर्यटकीय गतिविधिहरूमा संलग्न तपाईँको मजदुरहरू जो चाहिँ अथवा जनशक्तिहरू जो चाहिँ अलिकति बढी प्रभावित छन् उहाँहरूलाई टार्गेट छ र त्यही सेकेन्ड फेजको अलिकति त्यो चाहिँ लामै हुन्छ। हाम्रो 2.5 वर्षको हामीले एउटा प्रोजेक्ट डिभाइस गर्न खोजिरहेको छौँ। विश्वव्यापी कोरोना महामारीका कारण लामो समयको बन्दाबन्दी र निषेधाज्ञाका कारण पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित बन्न पुगेको छ। नेपालमा उदाउँदो पर्यटन क्षेत्रमा 2,73,000 जनशक्ति कार्यरत थिए। 1,35 अर्ब भन्दा बढी लगानी रहेको पर्यटन क्षेत्रले महामारीका कारण झण्डै 80 अर्ब रुपैयाँ क्षति बेहोर्नु परेको छ। सल्लोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच कोभिड महामारीका कारण पर्यटन क्षेत्रमा परेको असरको अध्ययन र विश्लेषण गर्न प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले नागरिक उड्डयनको अवस्था र कोभिड-19 का प्रभाव तथा उद्धार उडानको अनुमतिको अधिकार स्थानीय प्रशासनलाई दिने विषयमा छलफल गर्दै यस्तो निर्देशन दिएको हो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले हिमाली क्षेत्रका आरक्षण क्षेत्रहरू र निषेधित क्षेत्रहरूमा दुर्लभ जीवजन्तु, बहुमूल्य जडीबुटीहरू र अन्य प्राकृतिक सम्पदाहरू रहेकोले स्थानीय प्रशासनलाई उडान अनुमति दिन नमिल्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री 13वटा जिल्लाहरूलाई एउटा निषेधित क्षेत्रको रूपमा सरकारले चाहिँ त्यसलाई चाहिँ नीति तय गरेको छ। यो मैले सुनेअनुसार यसको पृष्ठभूमि हेर्दाखेरि यो 2021 सालमा नै यो निर्णय गरिएको थियो। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिमालय एयरलाइन्सलाई आफ्नो मात्र ग्राउन्ड ह्यान्डलिङ गर्न अनुमति दिएको भन्दै अन्यको हकमा नेपाल एयरलाइन्सले नै ग्राउन्ड ह्यान्डलिङको काम गर्दै आएको बताउनुभयो। कुन कुन सरकारी स्वामित्वमा भएका एयरलाइन्सहरूको अवस्था के छ आजको दिनमा भनेर हामी प्रस्तुत गर्छौँ। थाई एयरको धेरै चर्चा हुन्छ। थाई एयरलाई थाई गभर्मेन्टले कति सब्सिडाइज गरिरहेका हुन्छ। त्यस्तै अरू एयरलाइन्सहरू जो स्टेट ओनर एयरलाइन्सहरू छन् ती एयरलाइन्सहरूलाई स्टेटले के गर्छ र हामीले के गरेका छौँ। बैठकमा सांसदहरूले विभिन्न अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई छिटो सम्पन्न गर्न जोड दिनुभएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 2,253 जना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा 1,579 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। पछिल्ला 12,784 जनाको पीसीआर परीक्षण गरिएकोमा 2,253 जना संक्रमित थपिएका हुन्। यो सँगै संक्रमितको संख्या 86,823 पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 535 पुगेको छ। यस्तै 1,329 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त भएकाको संख्या 64,069 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 22,219 रहेको मन्त्रालयले जनाएको छ। आइसोलेसनमा 22,219 र क्वारेन्टिनमा 4,203 जना रहेको पनि मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै कोरोना संक्रमणको जोखिम उच्च रहेकोले यस पटकको दशैंमा उच्च सावधानी अपनाउन पनि मन्त्रालयले आग्रह गरेको छ। सबैलाई जहाँ छौँ त्यही बसेर दशैं मनाउने गरी समन्वय गर्ने तथा त्यसै अनुसार सन्देश प्रवाह गर्ने व्यवस्था गर्ने भनिएको छ र दशैं अर्को वर्ष पनि आउँछ। यस पटकको दशैं चाहिँ हामी जहाँ छौँ त्यही बसेर मनाउने भन्ने कुरामा चाहिँ हामी यो जानकारी गराउन चाहन्छौँ। कोरोना र क्षयरोगका कतिपय लक्षणहरू समान रहेको उल्लेख गर्दै नियमित औषधि सेवन गरी क्षयरोग कम गर्नुपर्नेमा विज्ञहरूको जोड छ। कोभिड-19 जस्तै क्षयरोग हामी सबै जो कोहीलाई पनि लाग्न सक्छ र नियमित औषधि सेवनले यो रोग पूर्ण रूपमा निको हुन्छ। त्यसकारण यो रोगको रोकथाम, नियन्त्रण, निदान तथा उपचारको गुणस्तरीय सेवा प्रवाहका लागि उचित वातावरण सिर्जना गरी जनसमुदायले आधारभूत स्वास्थ्य सेवा पाउने अधिकारको सुनिश्चितता गर्दै सन् 2050 सम्ममा क्षयरोगविहीन
नेपाल बनाउने परिकल्पना साकार पार्नु हामी सबैको दायित्व हो। मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही गरी 7 जिल्लामा संक्रमितको संख्या 500 भन्दा बढी छ। यस्तै मनाङ, मुस्ताङ र डोल्पामा भने संक्रमितको संख्या 0 रहेको मन्त्रालयले जनाएको छ। क्यामेरामा रोबिन शर्मा र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालीहरूको महान पर्व दशैं नजिकिँदै गर्दा कोरोना भाइरसको संक्रमण पनि बढ्दै गएको छ। दशैंका लागि बजार चलायमान बनेकै समयमा संक्रमणको दर उच्च छ। बजारमा हुने भिडभाडकै बीच सार्वजनिक यातायातमा समेत भौतिक दूरी कायम नगरिँदा संक्रमण बढेको विज्ञहरूले बताएका छन्। यो अवस्थामा संक्रमणबाट कसरी जोगिन सकिन्छ र कस्ता उपायहरू अपनाउनु पर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। दशैं तिहार जस्ता पर्व नजिकिँदै गर्दा बजारमा चहल पहल बढेको छ। किनमेल गर्न खोज्नेहरूको भिड देखिन थालेको छ। तर कोरोना भाइरसको संक्रमण नियन्त्रण हुन नसकेको मात्र होइन, अझ द्रुत गतिमा फैलिएको छ। कोरोना फैलिएको वास्ता नै नगरे जसरी स्वास्थ्यका मापदण्डको पालना नगरी मानिसहरू बजारमा पुगेको देखिन्छ। यसले जोखिम झन बढाउने खतरा रहेको विज्ञहरू बताउँछन्। संक्रमण दशैंको माहौल सुरु भए सँगसँगै मानिसहरूको आवत जावत बढ्दै जाँदा जनस्वास्थ्यका मापदण्ड जे जति पालना गर्नुपर्ने थियो ती कुराहरू चाहिँ बिस्तारै कमजोर हुँदै जाने, ती कुराहरू पालना नहुने, जोखिमहरू बढ्दै जानु स्वाभाविक हो। बजारमा भिड, सार्वजनिक यातायातहरूमा भिड, मानिसहरू गाउँ गाउँ टोल टोलमा गएर मास्क नलाइकन हिँड्ने, जाने बित्तिकै यात्रामा को व्यक्तिसँग सम्पर्कमा आएको छ थाहा हुँदैन। यात्रा गर्ने क्रममा सडकमा यातायातमा कहीँ हामीले चिया खान रोक्छौँ, खाजा खान रोक्छौँ, त्यहाँ कोबाट संक्रमण भएको छ थाहा हुँदैन। तर घर गाउँ टोल पुगिसकेपछि त्यहाँ वरिपरि जो व्यक्ति हुनुहुन्छ सबसँग चाहिँ हामी मास्क नलाइकन भौतिक दूरी कायम नगरिकन भेट्ने गर्नाले हामीले संक्रमण त्यहाँ छोड्ने, त्यहाँ पनि संक्रमण बढ्ने। त्यहाँ फेरि गाउँघरमा हिजो आज त हामीले देख्छौँ युवावर्गहरू सबै बाहिर आउने, सहर आउने अथवा विदेश जाने चलन, गाउँघरमा बुढाबुढी ज्येष्ठ नागरिकहरू जो धेरैलाई छोडेका छौँ, दीर्घ रोगीहरू छौँ हुनुहुन्छ। त्यस्तोमा संक्रमण फैलिँदै जाने, बढ्दै जाने जोखिम चाहिँ अहिले पछिल्लो समय बढ्दै गएको छ। अहिले पछिल्लो समय दशैंलाई मात्रै हामीले दोष भन्दा पनि दशैंलाई पनि हामीले आफ्नै तरिकाले मनाउन सक्ने अवस्था पक्कै पनि हुन्छ। चाडपर्वहरू हामीले घर परिवारभित्रका मानिसहरूसँग मात्रै मनाउने, कहीँ कतै नजाने, भर्चुअल भनेको अहिलेको प्रविधिहरूको प्रयोग गरेर फोनबाट हुन्छ कि मेसेन्जरबाट हुन्छ कि भाइबरबाट हुन्छ कि विभिन्न जति प्रविधिहरू छन् त्यसबाट हामीले आफन्तजनहरूसँग आशीर्वाद लिने, भेट्ने, कुराकानी गर्ने, दुःख सुख साट्ने गर्न सक्छौँ। बजारमा अहिले भौतिक दूरी समेत कायम नगरी मानिसहरू घुमिरहेको देखिन्छ। मास्कको समेत सही प्रयोग गरेको पाइँदैन। अझ मानिसहरू सार्वजनिक सवारी साधन चढेरै बजारसम्म पुग्ने गरेका छन्। सार्वजनिक सवारी प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको समेत पालना भएको पाइँदैन। सरकारले निर्धारण गरेको मापदण्डको पालना नगर्दा कोरोनाको जोखिम उच्च हुने गर्दछ। सार्वजनिक यातायातमा मापदण्डको पालना गराउने प्रयास भने ट्राफिक प्रहरीले गर्दै आएको छ। सबै खालका गाडीहरूमा हामीले चाहिँ त्यो सामाजिक दूरी, भौतिक दूरी पालना भए नभएको, भिडभाड गरे नगरेको, स्वास्थ्य प्रोटोकल माने नमानेको भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई नियमित रूपमा अनुगमन गरिराखेका छौँ। के यहाँलाई भन्नुपर्दा हाम्रो ट्राफिक प्रहरी महाशाखाबाट पनि 2 टोलीहरू अनुगमनमा निस्किन्छ। अनि सिभिल कर्मचारी पनि हामीले सादा पोसाकमा पनि खटाएका छौँ। र अर्को चाहिँ हाम्रो मातहतको 45वटै युनिटहरूले आफ्नो जिम्मेवारी क्षेत्रमा जति पनि चाहिँ भेहिकलहरू गुड्छन् ती सबैमा चाहिँ हेर्ने काम भएको छ। र अहिले चाहिँ हाम्रो दैनिक 700-800 को सङ्ख्यामा सार्वजनिक सवारी साधनहरूलाई हामीले चाहिँ के भने त्यसलाई चाहिँ कारबाही गर्ने गरेका छौँ। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नहुँदा नै कोरोना सङ्क्रमण बढेको हो। त्यति मात्र होइन, यात्रा गरेपछि निश्चित अवधिसम्म क्वारेन्टिनमा बस्नुपर्ने नियमको पनि पूर्ण पालना नहुँदा जोखिम बढेको निष्कर्ष स्वास्थ्य मन्त्रालयले निकालेको छ। संक्रमण चक्र रोक्नका लागि हामीले मैले संक्रमण कसैलाई नछोड्ने, कसैबाट संक्रमण मौका आउन नदिनका लागि भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, हातले जहाँ पाए त्यहीँ नछुने, हातको सरसफाइ गर्ने, यिनै उपायहरू नै हामीले बढी गर्दै जानुपर्छ। यिनै कुराहरूलाई जोड दिने गरी यिनै कुराहरू हामी सबै अब सुसूचित भइसकेका छौँ, सर्वसाधारण सबै जानिसकेका छौँ। हाम्रो व्यवहारमा कसरी ल्याउने, हाम्रो व्यवहार कसरी परिवर्तन गर्ने भन्ने कुरामा चाहिँ हामी लाग्न पर्ने गरी रणनीतिहरू अगाडि बढाउँदै हामी जानुपर्नेछ। ती कामहरू हामी गर्दैछौँ। कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा कतिपय मानिसहरू अहिले पनि अनावश्यक रूपमा घुमफिर गर्ने गरेको पाइन्छ। यो सँगै अनावश्यक रूपमा सवारी साधन निकाल्दा सडकमा समेत जाम हुने गरेको छ। यो समय घुमफिर गर्ने होइन भन्ने बुझ्नुपर्छ।
घर बाहिर निस्कनै पर्ने भए स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्छ। आम नागरिकहरूमा कि कोरोनाबाट बच्नको लागि जुन चाहिँ WHO बाट नेपाल सरकारबाट जुन प्रोटोकलको कुराहरू गरिएको छ त्यसलाई हामी एक्ज्याक्ट रूपमा पालना गरौँ भनेर हामी विशेष अनुरोध गर्दछौँ हैन। र मुभमेन्ट गर्दा पनि चाहिँ भिडभाड नगरौँ। जस्तो गाडीहरू पनि अहिले के देखिन्छ भने कि अनावश्यक रूपमा पनि गाडी निकालेको देखिन्छ हैन। आज गर्ने भोलि गर्ने काम अब आजै पनि गाडी निकालिदिएको हामीले पाएका छौँ हैन। अनावश्यक रूपमा चाहिँ ठाउँ ठाउँमा घुम्न जाने जस्तो चाहिँ यो उपत्यकाको चाहिँ डाँडा काँडातिर चाहिँ घुम्न गएको पनि हामीले देखिराखेका छौँ। अब अहिले त्यो टाइम होइन र कतिपय अवस्थामा बरा लिएर हिँडेको पनि देखेको छ। अनि अनावश्यक रूपमा भिडभाड हुने, साँझ पख चाहिँ वाकिङको नाममा चाहिँ जहीँ तहीँ निस्किदिने, अब यी कुराहरू नगर्नुहोस् भनेर हामी विशेष अनुरोध गर्दछौँ। र एटलिस्ट सधैँ मास्क लगाएर हिँडिदिनुहोस्, सधैँ सामाजिक दूरी पालन गरिदिनुहोस् हैन। र सधैँ साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर चाहिँ युज गरिरहनुहोस्। यति मात्रै भयो भने पनि यसबाट बच्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभवबाट पनि देखिराखेका छौँ। दशैं नजिकिँदै गएका बेला बढेको कोरोनाको जोखिमले नेपाली समाजलाई निकै प्रभावित पार्ने देखिँदै गएको छ। अहिले जनस्वास्थ्यका मापदण्डको पालना गर्न चुकेमा त्यसले परिवारका अन्य सदस्यमा संक्रमण सर्ने जोखिम हुने र दशैं दशामा परिणत हुनेतर्फ बेलैमा ध्यान दिनु जरुरी छ। पश्चिम नवलपरासीमा सयौं बिगामा लगाइएको धान बाली बाढीका कारण डुबानमा परेको छ। पाक्नै लागेको धान डुबानमा परेपछि वर्षभरि के खाने भन्ने चिन्ताले किसानलाई पिरोल्न थालेको छ। दृश्यमा देखिएको स्थान पश्चिम नवलपरासीको पालिहीनन्दन गाउँपालिका र सरावल गाउँपालिकाको सिमानामा पर्ने धान खेतको हो। यहाँ केही दिन अगाडि मात्रै पाक्न लागेको धानका बाला झुलिरहेका देखिन्थे। तर 4 दिनसम्म परेको अविरल वर्षाका कारण खेतमा बाढी पस्दा ठूलो ताल बनेपछि धान पुरै डुबेको छ, जसका कारण किसानहरूलाई वर्षभरि के खाने भन्ने चिन्ताले पिरोल्न थालेको छ। काटेको बेला भरि त्यही पानी कसिले तब कौन सी कटाई। तत्कालै पानी निकासको व्यवस्था नहुँदा जिल्लाको पालिहीनन्दनको शङ्करपुर, सरावलको खडौना, मधौलिया लगायतका स्थानमा एकपटक खेतमा पसेको पानी धेरै दिनसम्म रहन्छ। धेरै दिन पानीमा डुबेपछि धान कुहिएर जाने भएकाले आधा डुबान भएको खेतबाट भने किसानले काँचैमा धान काटेर भित्र्याउन थालेका छन्। पालिहीनन्दन र सरावल गाउँपालिकाका अनुसार झण्डै 2500 बिगामा लगाइएको धान बाली डुबानका कारण क्षति भएको छ। यस वर्ष समयमै धान लगाएका किसान राम्रो उत्पादन भित्र्याउने तयारीमा थिए। तर डुबानका कारण धान नष्ट भएपछि भने उनीहरू स्थानीय तहहरूसँग राहतको प्रतीक्षामा छन्। राहतका लागि लगत संकलन भइरहेको पालिहीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले जानकारी दिनुभयो। डाटा सङ्कलन गरेर राहतको व्यवस्था र यो पहिलादेखि नै बाढीको समस्या भएको हुनाले तुरन्तै समाधान गर्न नसकिने। पश्चिम नवलपरासीमा हरेक वर्ष बाढीका कारण हजारौं बिगामा लगाइएको धानबाली नष्ट हुने गरेको छ। पीडित किसानले राहतले मात्र सधैँ समस्या समाधान नहुने बताउँदै डुबान रोक्न दीर्घकालीन समाधान खोज्नु पर्नेमा जोड दिएका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, पश्चिम नवलपरासी। डडेलधुरा अस्पतालमा दूरबीन अर्थात् ल्याप्रोस्कोपिक विधिबाट पाठेघरको शल्यक्रिया गर्ने सेवा सुरु गरिएको छ। अस्पतालमा पहिलो पटक यो विधिबाट पाठेघरको सफल शल्यक्रिया गरिएको छ। स्त्री रोगसँग सम्बन्धित प्राय सबै रोगको उपचार अब दूरबीन प्रविधिबाट गर्न सकिने अस्पतालले जनाएको छ। दूरबीन प्रविधिबाट पाठेघरको शल्यक्रिया गर्दा चिरफार गर्नु नपर्ने भएकाले बिरामीलाई जोखिम कम हुने अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश चन्द्र विष्टले जानकारी गराउनुभयो। सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाको केन्द्रका रूपमा रहेको डडेलधुरा अस्पतालमा दूरबीन प्रविधिबाट पाठेघरको शल्यक्रिया हुन थालेपछि स्थानीय बिरामीलाई उपचार गर्न पनि सजिलो भएको छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमण बढ्न थालेपछि राजनैतिक गतिविधि पनि कम हुँदै नेकपा सचिवालय र कांग्रेस केन्द्रीय समितिका बैठकहरू स्थगित। प्रदेश 5 को नाम र राजधानी सम्बन्धी प्रस्तावमा भोलिबाट प्रदेश सभामा छलफल हुँदै प्रस्तावप्रति 2/3 प्रदेश सांसदहरूको समर्थन। म्याद गुज्रेका 5 करोड रुपैयाँका सामानमा नक्कली म्याद टाँच्दै 4 कामदार पक्राउ। कम्पनीका साहु सुमित अग्रवाल भने फरार। कोरोनाबाट थप 2253 जना संक्रमित। उपत्यकामा मात्रै 1579 जनामा संक्रमण, 7 जनाको मृत्यु।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफ्नो स्वास्थ्य राम्रो भए पनि अबको 2 दिन वास्तविक परीक्षणको समय रहेको भनाई, अस्पतालबाटै भिडियो वक्तव्य। र यो वर्षको लन्डन म्याराथनको उपाधि केन्याकी ब्रिगेड कोसगेईलाई। कोरोना महामारीका कारण म्याराथनमा 25 धावकको मात्रै सहभागिता। सङ्खुवा सभाको खाँदबारी नगरपालिकाले अपाङ्गता भएका र ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क कोरोना बिमा गरेको छ। नगरपालिकाभित्रका 1437 ज्येष्ठ नागरिक र 52 जना अपाङ्गता भएका नागरिकको निःशुल्क कोरोना बिमा गरिएको नगर प्रमुख मुरारी प्रसाद खतिवडाले जानकारी दिनुभयो। प्रति व्यक्ति 50,000 रुपैयाँसम्मको बिमा गरिएको हो। बिमाका लागि प्रति व्यक्ति 300 रुपैयाँका दरले खर्च गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले छुट भएका 60 वर्षमाथिका दलित समुदायका नागरिकहरूको अर्को चरणमा बिमा गर्ने तयारी गरेको जनाएको छ। त्यो मापदण्डभित्र पर्नु भएको छ। सजिलो लाग्यो, खुसी पनि लागेको छ। हामीलाई यहाँभन्दा राम्रो कहाँ पाउनु। सरकारले त्यो बिमा विषयमा चाहिँ 50,000 रुपियाँ दिनुभएकोमा हामीलाई बहुत खुसी लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो स्वास्थ्य राम्रो भए पनि अबको 2 दिन वास्तविक परीक्षणको समय रहेको बताउनु भएको छ। कोरोना भाइरस संक्रमण भएपछि उहाँ अस्पतालमा हुनुहुन्छ। अस्पतालमा बसेको दोस्रो रात ट्विटरबाट भिडियो वक्तव्य दिँदै ट्रम्पले 2 दिनमा आफ्नो स्वास्थ्यको भविष्य निर्धारण हुने बताउनु भएको हो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। कोरोना महामारीका कारण खुम्चिएको ब्याङ्कहरूको कर्जा लगानी बिस्तारै सुरु हुन थालेको छ। महामारी अघि गत पुससम्म औद्योगिक कर्जा 17.3% बढेर 10 खर्ब 62 अर्ब 40 करोड रुपैयाँ पुगेको छ। बैंक तथा वित्तीय संस्थाहरूले औद्योगिक क्षेत्रमा प्रवाह गर्ने कर्जामा वृद्धि भएको छ। गत पुस मसान्तसम्म औद्योगिक कर्जा 17.3% बढेर 10 खर्ब 62 अर्ब 40 करोड रुपैयाँ पुगेको छ। यो रकम बैंक तथा वित्तीय संस्थाले गरेको ऋण लगानी मात्र हो। उद्योगीले गरेको 20 देखि 30% सो पुँजी अर्थात् इक्विटी यसमा समावेश गरिएको छैन। उद्योगीले खर्बौं रुपैयाँ इक्विटी लगानी गरेका छन्। बैंकहरूले प्रवाह गरेको कुल कर्जा मध्ये औद्योगिक क्षेत्रको अंश 33.9% रहेको छ। बाँकी 66.1% कृषि, पर्यटन र पूर्वाधारमा लगानी रहेको छ। औद्योगिक कर्जा मध्ये प्रदेश 1 मा 11.7%, प्रदेश 2 मा 8.3%, बागमती प्रदेशमा 63.5%, गण्डकी प्रदेशमा 4.7%, 5 नम्बर प्रदेशमा 9.5%, कर्णाली प्रदेशमा 0.5% र सुदूरपश्चिम प्रदेशमा 1.8% रहेको छ। महामारी नियन्त्रणका लागि सरकारले जारी गरेको बन्दाबन्दी र निषेधाज्ञापछि बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तार प्राय ठप्प जस्तै छ। कर्जा विस्तार नभएपछि प्रणालीमा अझै पनि 2 खर्ब रुपैयाँ अधिक तरलता रहेको केन्द्रीय बैंकले जनाएको छ। तर अहिले बिस्तारै कर्जा लगानी हुन थालेको बैंकहरूले जानकारी दिएका छन्। प्रदीप चापागाई, नेपाल टेलिभिजन। अन्त्यमा आजका प्रमुख समाचार एकपटक फेरि। कोरोना संक्रमण बढ्न थालेपछि राजनीतिक गतिविधि कम हुँदै नेकपा सचिवालय र कांग्रेस केन्द्रीय समितिका बैठकहरू स्थगित। प्रदेश नम्बर 5 को नाम र राजधानी सम्बन्धी प्रस्तावमा भोलिदेखि प्रदेश सभामा छलफल हुँदै प्रस्तावप्रति 2/3 प्रदेश सांसदहरूको समर्थन। म्याद गुज्रेका 5 करोड रुपैयाँका सामानमा नक्कली म्याद टाँस्दै 4 कामदार पक्राउ। कम्पनीका साहु सुमित अग्रवाल भने फरार। कोरोनाबाट थप 2253 जना संक्रमित। उपत्यकामा मात्रै 1599 जनामा संक्रमण। 24 घण्टामा 7 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफ्नो स्वास्थ्य राम्रो भए पनि अबको 2 दिन वास्तविक परीक्षणको समय रहेको भनाई। अस्पतालबाटै भिडियो वक्तव्य। र यो वर्षको लन्डन म्याराथनको उपाधि केन्याकी ब्रिगेड कोसगेईलाई। कोरोना महामारीका कारण म्याराथनमा 25 धावकको मात्रै सहभागिता।
समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।